हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तमसोमा ज्योतिर्गमय एपी1 टेलिभिजन युट्युबमा मात्रै होइन, रेडियो अन्नपूर्ण नेपालमा पनि प्रसारित हुनेछ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अभिनेता, लेखक, घुमफिरमा मन पराउने एकजना घुमन्ते रेडियोकर्मी पनि, पूर्व रेडियोकर्मी पनि खगेन्द्र लामिछानेसँग साक्षात्कार गर्दैछौँ। खगेन्द्र लामिछाने स्याङ्जाको पुतली बजारमा 2035 साल असार 28 गते जन्मिनुभयो। उच्च शिक्षा अध्ययनका लागि 2054 सालमा पोखरा आउनुभयो। त्यही नाटक अभिनय गर्ने संयोग जुर्यो, त्यसले नाटकप्रतिको अभिरुचि जाग्यो, चस्का पस्यो। त्यसको 3 वर्ष पछाडि 2057 सालमा काठमाडौँमा आउनुभयो। काठमाडौँमा राष्ट्रिय नाचघरमा पनि नाट्य सम्बन्धी प्रशिक्षण लिनुभयो। त्यस पश्चात आरोहण गुरुकुलसँग जोडिनुभयो। सुनिल पोखरेलहरूसँग त नाटक गर्ने संयोग पनि जोड्यो। सिक्ने, सिकाउने त्यो अभ्यासले निरन्तरता पायो। आज हेर्दाखेरि खगेन्द्र लामिछाने भन्ने बित्तिकै पशुपति प्रसाद, टलकजङ भर्सेस टुल्के अथवा धनपति, बत्साला जस्ता कालजयी चलचित्र, जीवन्त अभिनय हुने चलचित्रबाट जोडिन्छ। तर उहाँ आफूलाई चाहिँ बढी आफ्नो सही रूपको अंकुरण, पुष्पन र पल्लवन चाहिँ लेखन क्षेत्रमा पाउनुहुन्छ। पुस्तकाकार कृतिकै रूपमा उहाँको फुलामी भन्ने कथा सङ्ग्रह, पानी फोटो, कथा नाटक भन्ने 3वटा पुस्तक प्रकाशित भइसकेका छन्। उपन्यास प्रकाश उन्मुख छ। लामो समय उहाँ कथा मिठो सारङ्गीसँग पनि आबद्ध हुनुभयो। उहाँले अभिनय गरेका अधिकांश चलचित्रको निर्देशन, पटकथा, लेखन सबैको एकल महारथी जस्तो हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रलाई भुइँ मान्छेको कथा भन्ने, सही रूपमा भुइँ मान्छे अझै भनिया छ कि छैन, तर सापेक्षित रूपमा भुइँ मान्छेको कथा भन्ने, मान्छे भनेको, नायक भनेको चाहिँ अरूभन्दा विशिष्ट हो, अलौकिक हो, फरक हो, गर्विलो आवाज भएको, दर्विलो छाती भएको, ठुलो उङ्कार भएको, एकैपटकमा 10 जनालाई चाहिँ पछार्न सक्ने अनि नायिकालाई अथवा समाजलाई कल्याण गर्न सकिने तिलस्मी पात्र होइन, एउटा समाजभित्रकै औसत पात्र, केही असल केही खराब भित्रको पात्रको पात्रता पनि चलचित्र बन्न लायक हुनसक्छ। त्यो नै वास्तविक कथा हो भन्ने विषयलाई चाहिँ नेपाली दर्शकमा फेरि पनि ती दर्शकलाई नेपाली चलचित्रलाई हलसम्म हेर्न पुनरावृत्ति गराउने केही पात्रहरूमा खगेन्द्र लामिछाने पर्नुहुन्छ। बाँकी कुरा त संवादका क्रममा आइ नै हाल्छन्। लामिछानेजी स्वागत छ। नमस्ते, एकदम धन्यवाद। मैले अतिरञ्जना त गरिनँ कि कम भने? त्यो मैले खेलेको चलचित्रहरू चाहिँ धेरै मैले निर्देशन गरेको चाहिँ होइन, लेखेको। निर्देशन भनेको कतिपय परोक्ष निर्देशन पनि हुन्छ। मैले त्यो अर्थमा निर्देशकको ट्यागलाइन हुनुपर्छ भन्ने अर्थमा भन्नु खोजेँ। मैले पेट बोलीमा भन्नु खोजेँ। र के अरे रिसेन्टली अहिले हामीले बनाएको पछिल्लो फिल्म चाहिँ नि मैले निर्देशन गरेको छु, पानी फोटो भन्ने। त्यो चाहिँ अब प्रदर्शन गर्ने, मैले निर्देशक भनिनँ, निर्देशनमा भन्ने खोजेको चाहिँ तपाईँको त्यो तहको आबद्धता हुन्छ भन्ने अर्थमा, तपाईँलाई चिन्ने मान्छेले बुझ्नुहुन्छ भनेर। धेरै तपाईँको हुर्काई बढाई, काठमाडौँ आगमन, आजको क्षेत्रसम्मको यो पहिचानका विषयमा त प्रशस्त मात्रामा थाहा छ। यद्यपि तपाईँको बुवालाई तपाईँलाई प्राध्यापक नै बनाउन थियो, अध्यापक मात्रै होइन प्राध्यापक बनाउन थियो। त्यो विद्रोह गर्नुभयो। सानोतिनो विद्रोह थिएन, रिसाउनु नि भयो। त्यो घटनामा चाहिँ त्यो भनेको बुवाको, पिताको त्यो मार्ग निर्देशन अथवा उहाँले त बडा तपाईँलाई स्नेह गर्नुहुन्थ्यो होइन? त्यस्तो पात्र भनेको त्यति बेला शैशवकाल नै त भनौँ, किशोर अवस्थाका कुरामा चाहिँ बुवाले भनेको नमानेर यता नाटक अथवा यो सिने क्षेत्रसम्मको तपाईँको छलाङ चाहिँ कसरी सम्भव भयो अथवा के भयो कि त्यो सुविचारित नै थिएन? सुविचारित थिएन। म चाहिँ जस्तै अब म जीवनमा नाटक खेल्छु होला अथवा सिनेमा खेल्छु होला भन्ने मैले कहिले पनि सोचिनँ। इभन कलेज पढ्दाखेरि पनि पोखरा आएर। तर संयोगले म त्यो 56 सालमा राष्ट्रिय नाचघरले आयोजना गरेको पश्चिमाञ्चल क्षेत्रीय नाटक प्रतियोगितामा नाटक खेल्ने अवसर मिल्यो। संयोगले साथीभाइको कारणले उनीहरू नाटक गर्दै लै हेर्न गइदिउँ न भने जस्तो खेल्दिउँ न त भने, मलाई त आउँदैन भने हामी सिकाइहाल्छौँ भने ल नि त भनेर गरियो।
गरेर जब जुन दिन मैले त्यो स्टेजमा पर्फर्म गरेँ, नाटकमा अभिनय गरेँ, मलाई एउटा अलौकिक आनन्द आयो। हेर्नुहोस् यति खुसी भएँ म, बेलुका 2-3 दिन त त्यो खुसीले निद्रा लाग्दैन नि कहिलेकाहीँ मान्छेलाई। म यसैका लागि बनेको रहेछु जस्तो लाग्छ। मलाई चाहिँ यति जिन्दगीमा यति आनन्द आउने चिज नगरिकन अरू चिज किन लोकसेवा पढ घोटिया बेकारमा चाहिँ नि हाम्रो स्याङ्जामा त फेरि लोकसेवाको बडो एउटा प्रभाव छ पहिल्यैदेखि लोकसेवा पढ्ने होइन। अनि त्यसकारण चाहिँ अब जीवनमा मैले चाहिँ नि यही कर्म गर्छु, दुःख पाए पनि सुख पाए पनि मेरो मूल कर्म जीवनको यही हो भनेर निर्णय गरेर चाहिँ अनि मैले बुवालाई भने एकपटक, अनि त्यस पछाडि ठिक छ आफ्नो मनले अब जे मन लाग्छ त्यही गर भन्ने कुरा हुन्थ्यो उहाँको होइन पछिल्लो समयमा। अनि जब अब यो मेरो हातबाट बिस्तारै फुत्किन्छ अब भन्ने भएपछि चाहिँ किन अब छेक्ने पनि भन्ने भयो होला बुवालाई। त्यसपछि म अनवरत लागेँ, लागेको लागेँ 2 दशक नआयो अहिले। चलचित्र बत्साला चाहिँ यो एउटा तपाईँको त्यससँगको आबद्धता चाहिँ दुर्घटना जस्तो होइन, दुर्घटनालाई गलत अर्थमा भन्न खोजे होइन, एकदमै सही दुर्घटना, एकदम सकारात्मक दुर्घटना भनौँ यसलाई। अब त्यो हो एकचोटि अब त्यो फिल्म बन्दै थियो, परिघटना हो एकदम। त्यो सिनेमा बन्दै थियो, मनोजजी पनि हामी एउटै सर्कलको साथी है। अनि अनुप दाई उहाँले पनि सर भन्नुहुन्छ, मेरो पनि टिचर हुनुभयो। अनि अनुप दाई त्यसको कास्टिङ डिरेक्टर हुनुहुन्थ्यो। अनुप दाईले चाहिँ मलाई त्यो पात्रमा खगेन्द्रलाई ठिक हुन्छ भन्नुहुँदो रहेछ। अनि हाम्रो मनोजजी चाहिँ, मनोजजीको कस्तो पनि हुन्छ भने कहिलेकाहीँ निर्देशकको फेरि लेखक पनि उहाँ आफै हो बत्सालाको। त्यसकारण चाहिँ लेखक निर्देशकको हैसियतले चाहिँ उहाँको मनमा अर्कै कलाकार बस्नुभएको रहेछ, अनि चित्र अर्कै बसेको। अनि उहाँले चाहिँ यो कारणले पनि खगेन्द्रलाई अलि मिल्दैन हुँदैन, फेरि पछि हामी काम गरौँला केही छैन भन्ने कुरा हुँदै थियो। अनि एक दिन त झगडा नै भयो दुईजनाको होइन। अनि त्यस पछाडि मैले सहजीकरण गरेँ। अनि त्यसपछि अन्तिम आवरमा आएर के भयो भने कुनै एउटा विषयमा चाहिँ जो पात्रलाई उहाँले खेलाउँछु भन्नुभएको थियो, जो कलाकारलाई, उहाँको समथिङ केस पर्यो र उहाँ चाहिँ त्यसरी सुटिङमा आउन समय नमिल्ने भयो। त्यसकारण अनि अब सुटिङमा जाने बेला भएको थियो। अनि त्यसपछि सेकेन्ड अप्सन म आएँ। अनि आएपछि ल खगेन्द्रलाई खेलाउनु पर्ने भयो भन्ने कुरा भयो। अनि मैले काम गरेँ। मेरो फेरि सिनेमामा कुनै इन्ट्रेस्ट त्यो दिनसम्म थिएन। अनि मलाई फेरि नभएको भए अहिलेसम्म सायद नहुन पनि सक्थ्यो, किनभने हामी नाटक गर्दै गर्दा चाहिँ सिनेमाको र नाटकको त्यो एउटा पुल बनेर जोडिसकेको थिएन। अनि हामीले चाहिँ सिनेमा गर्दा त्यति डिसिप्लिनमा बसेर काम गर्नुहुन्न उहाँहरू भन्ने यस्तो सुन्थ्यौँ। सायद त्यो कहानी अहिले त सँगै काम गर्दाखेरि कति धेरै अनुशासित कलाकारहरू आफ्ना सिनियर अग्रजहरू भेटिनुहुन्छ, त्यो खुसी लाग्छ। तर हामी सुन्थ्यौँ त्यति बेला त्यस्तो। फेरि नाटकको विषयमा पनि सिनेमामा त्यस्तै कुरा हुँदो रहेछ, यिनीहरू जोगीदार त्यस्तो सिचुएसन थियो। अनि त्यस पछाडि म चाहिँ संयोगवश त्यहाँ खेलेपछि मलाई के भयो भने त्यसमा चाहिँ अनुप दाई एक्टर हुनुहुन्थ्यो, एक्टरको रूपमा नि काम गर्नुभएको थियो। अनि दयाहाङ, सौगात, अर्पणजी अनि लगायत अरू थिएटरका धेरै साथीहरू, सरिता गिरी लगायत धेरै साथीहरू हुनुहुन्थ्यो। अनि प्रोड्युसर पनि हुनुहुन्थ्यो एकजना जो बडो मजाको हुनुहुन्थ्यो, मिलन सर। अनि मलाई के लाग्यो भने त्यो ल सिनेमाप्रतिको मेरो धारणा परिवर्तन गरिदियो कि त्यो सिनेमाले। ल आफ्नै साथी सर्कल भयो भने त यो त बडो रमाइलो हुँदो रहेछ यो काम गर्न, सिनेमा कति राम्रो चिज पनि निस्क्यो अन्तिममा भनेपछि ल ठिक छ भनेर अनि म टलकजङ भर्सेस टुल्केको सिनेमाको स्क्रिप्ट लेख्न थालेको त्यसपछि हो। त्यो फिल्म खेलिसकेपछि जो पछि हामी साथीभाइ मिलेर बनायौँ, आफै निश्चलले निर्देशन गरेँ। अनि त्यसपछि त मेरो सिनेमाको यात्रा अटुट रूपमा चाहिँ अगाडि बढिरहेछ र म खुसी छु। म अहिले कति दर्शकले, मेरो पाठकले जो लेख्दाखेरि पढ्नुहुन्छ अनि मलाई चाहिँ भन्नुहुन्छ कि सिनेमाले, अस्ति भर्खरै एउटा म्यासेज आएको थियो राम्रो, कस्तो भने सिनेमाले तपाईँलाई यत्रो धेरै पहिचान दियो, तपाईँले अहिले सिनेमालाई नै सेकेन्डरी उसमा राख्नुहुन्छ भनेर चित्त दुखाउनु भएको थियो। तर त्यसको आज म उहाँलाई पनि रिक्वेस्ट हो, मैले जवाब पनि लेखेँ उहाँलाई। तर के हो भने मेरो सपना नै लेखक बन्ने थियो, मैले त्यो चिज त बिर्सिनु हुँदैन नि। आज तपाईँले मलाई एउटा ठुलो सहयोग गुण लगाउनु भएको छ मेरो स्ट्रगलको टाइममा भने भोलि म एउटा सक्सेस भइसकेपछि मैले तपाईँलाई बिर्सिन मिल्दैन नि। त्यो त नैतिकताको विवेकको कुरा हो। त्यसकारण चाहिँ मैले लेखनलाई कहिले पनि मेरो फर्स्ट प्रायोरिटीको कुरा हो र मेरो सपना लेख्ने हो। म लेखि पनि रहेको छु, थोरै भयो होला, मेरो बजारमा त्यति धेरै थाहा छैन होला, तर लेखिरहेको छु, आउँछ बिस्तारै। म चाहिँ मूल रूपमा लेखक बन्न सपना बोकेर काठमाडौँ आएको र त्यो संयोगले मलाई कलाकार पनि बनायो। आज यति धेरै हजारौँ लाखौँ दर्शकको माया छ म प्रति, त्यसको लागि म एकदमै अनुग्रहित छु, आभारी छु।
र मैले त्यो कर्मलाई पनि त्यत्तिकै महत्त्व दिएर अगाडि जीवनभर बढाइरहेको छु। त्यो तपाईँको स्तुत्य विचार हो, किनभने त्यो लेखन तपाईँको सुरुको विधा सबभन्दा मन अडिएको, रुचि भएको र स्वयं त सुखाए जोडिएपछि त्यो ठिक हो। तर सँगसँगै तपाईँलाई मूलभूत पहिचान दिएको, तपाईँको वृत्ति विकासलाई सबभन्दा ठुलो टेवा दिएको र अहिले पनि सबभन्दा धेरै तपाईँले समय लगानी गरिरहेको, अहिले पनि त तपाईँको दिमागमा त केही स्क्रिप्ट डुलिरहेको होला, कतै डुल्न जाँदा तपाईँ सुटिङ स्पोर्टको बारेमा सोच्नु होला, त्यसैले यसलाई समानान्तर राख्दिए हुन्छ कुन लेखक ठुलो कि सिने क्षेत्र ठुलो होइन भनेर। म फेरि सिनेमामै काम गरे पनि म सिनेमा 8वटा लेखिसकेँ। 8वटा सिनेमा भनेको लगभग 4वटा उपन्यास हुन् होइन। त्यसकारण मेरो लेखनमा पनि म सिनेमामा आएर पनि म लेख्न बिर्सिएको छैन। म सिनेमा पनि लेखिरहेको छु, सिनेमा पनि लेख्नुपर्छ। जति हामीले आख्यान लेख्दाखेरि समय जति दिमाग लगाउनुपर्छ, जति रिसर्च गर्नुपर्छ, मान्छेहरूसँग कुराकानी गर्नुपर्छ, सिनेमा लेख्दा पनि त्यत्तिकै मेहनत गर्नुपर्छ। त्यो पनि लेखिरहेको छु। आखिर लेखन कर्म त मेरो छुटेको छैन। कम चाहिँ सिनेमाले गर्दा पक्कै पनि म खेल्ने पनि भएको हुनाले अलिकति कम चाहिँ भएको। जति मेरो साथीहरूले पनि भन्छन् तिमी जति लेख्न सक्थ्यौ त्यति लेखिरहेको छैनौ। एउटा झापाली र अर्को स्याङ्जाली एउटै टेबलमा यो संयोग जुराइदिएको छ। मैले पछिल्लो 10 वर्षमा सिनेमा हल नै गएर फिल्म हेरेको छैन भन्नु अनि नेपाली चलचित्रलाई माया नगर्नु भन्ने अर्थ राख्छ। त्यसैले असाध्यै दुर्लभ मात्रै जाने अवसर मिल्छ। चलचित्र प्रशस्त हेर्छु, कलाकारहरूलाई चिन्छु, बुझ्छु, परख गर्छु, कार्यक्रममा हामी संवाद गर्छौँ। एकदमै कनिष्ठदेखि लिएर वरिष्ठसम्म उमेरको आधारमा भन्न खोजेको, कोही कनिष्ठ कोही वरिष्ठ भन्ने हुँदैन, हुनु पनि हुँदैन। टलकजङ भर्सेस यस्तो चलचित्र हो जसलाई म 2 पटकसम्म सिनेमा हलमा गएर हेरेको छु भनेर त्यसको लेखकलाई, पटकथाकारलाई र यसको परिकल्पनाकार र अभिनेतासँग भन्नु भने यो बडा मलाई एउटा गरुङको भारी विषय जस्तो लाग्छ। एकदमै धन्यवाद तपाईँलाई। अब त्यस्तै तपाईँहरूले हेरिदिनु भयो र म आखिर यहाँ अडिने अवसर पाइरहेको छु सिनेमामा। सायद मेरो चलचित्र त्यसरी नहेरिदियो हो भने सायद म फेरि अरू कर्ममा जानु पर्थ्यो होला। जिन्दगी त चल्नै पर्छ, केही न केही त गर्नै पर्छ होइन। जुन चिज गर्दाखेरि मलाई आनन्द आइरहेछ त्यही चिजमा अडिने वातावरण भयो भने चाहिँ त्यो त एकदमै खुसी। टलकजङ भर्सेस टुल्केमा चाहिँ एकैपटक कतिवटा कुराको सम्मिश्रण थियो रहेछ, अथवा एउटै हेराइमा मलाई त्यो सबै कुराको विश्लेषण सिंहावलोकन गर्न नसक्ने भएका कारणले त्यहाँ आञ्चलिकता छ, त्यहाँ भूगोल देखाइएको छ, त्यहाँ त्यति बेलाको सञ्चार रेडियो नेपाल त्यति बेला तपाईँले सङ्गीतमा पनि बडा ध्यान दिनुभएको छ। पृष्ठभूमिमा राम थापाको गीत बज्छ होइन, तिम्रो पिर पठाइदेऊ मैतिर, त्यति समयकै घटना र विचारमा बोलेको त्यो साँच्चीकै त्यो डब गरेर होइन, त्यति बेलाकै खोजेर तपाईँ हामीले रेडियो नेपालमा गएर रेडियो नेपाल अभिलेख खोजेर त्यो टाइमकै एकजना हुनुहुन्छ, मैले उहाँको नाम बिर्सेँ, माफ गर्नु होला। उहाँले पनि बहुत दुःख गरेर खोजिदिनु भएको हो। पहिले टेप निकालेर अनि फेरि टेपलाई पनि अहिले त डिजिटलाइज उस गरेर निकाल्नुपर्छ त्यसको होइन। अर्को पक्ष थियो, अर्को पक्ष त्यति बेलाको समाज, त्यति बेलाको संस्कृति, त्यति बेलाको दाइँ गर्ने परम्परा। अहिले त्यसरी दाइँ गरिँदैन होला, त्यसरी खाजा खाइँदैन होला, त्यसरी रोटा अथवा रोटो खाइन्छ कि खाइँदैन, त्यसरी बाटो बनाइन्छ कि बनाइँदैन, त्यसरी ठेकदारले गर्छ कि गर्दैन, त्यसरी बुढाबाहरूले डोको चोयो के अरे चौबाटोमा अथवा देउरालीमा भन्ज्याङमा चौतारीमा बसेर बुन्छन् कि बुन्दैनन्। त्यति बेलाकै तपाईँहरूले अहिले सायद बिजुलीको पोल पनि नपुगेको जस्तो परिवेश देखाउन खोजेको त्यो समयलाई सबै दृष्टिकोणले न्याय गर्न सकिएको छ। सशस्त्र द्वन्द्व, त्यो के अरे सामन्ती र तपाईँको सलवाटनहरूको सम्बन्धको कुरा होइन, बिहेमा जाने, गडदुवा पुर्याउनलाई अर्कालाई लगाउनेदेखि लिएर धेरै सकेसम्म सम्भवतः यो पछिल्लो 1 दशकमा बनेको, 1.5 दशकमा बनेको सबभन्दा जीवन्त मध्येको चलचित्र भएर 2 पटकसम्म गएर हामीलाई समेत आकर्षित गर्यो, हलसम्म पुगेर हेर्नु। एकदम धन्यवाद। योभन्दा फरक केही देखाउन खोज्नु भएको थियो कि जुन तपाईँकै आफ्नो पहिलो चलचित्र भएका कारणले? होइन, मेरो धारणा चाहिँ के हुन्छ भने अब फिल्म बनाउँदा अथवा लेख्दा होस्, कोही मान्छेले हेर्दाखेरि होइन त्यो एउटा जुन परिवेशको चलचित्र हो अथवा कथा हो अथवा उपन्यास हो, त्यो हेर्दा अथवा पढ्दा त्यो मान्छेले चाहिँ म जीवनको अत्यन्तै निकट छु, त्यो ग्रामीण जीवनको अथवा सहरी जीवनको अत्यन्तै निकट छु र म यहाँ बसेर अथवा टेबलमा बसेर पढ्दा ती पात्रहरूलाई, परिवेशलाई चाहिँ एकदमै भित्रबाट महसुस गरिरहेको छु भन्ने महसुस हेर्ने दर्शकलाई र पढ्ने पाठकलाई होस् भन्ने ध्येय चाहिँ मेरो हुन्छ लेख्दा अथवा सिनेमा बनाउँदा। सायद त्यसकै त्यो कारणले पनि तपाईँलाई जुन त्यो एउटा सामिप्यता भेट्नुभयो त्यो चलचित्रसँग, एउटा ग्रामीण परिवेशको पात्रहरूको
त्यति बेलाको प्रहरी प्रशासन सशस्त्र द्वन्द्व धेरै कुरालाई समेट्न खोजिरहेको त्यसभित्र पनि सबभन्दा रोचक कुरा त त्यो टुल्के चाहिँ टलकजङ बन्ने त्यो आकाङ्क्षा सङ्घर्षसँग जोडिएको छ। त्यस्ता पात्रहरू अहिले पनि छन् तपाईँको जो केही बन्नको लागि एकदम सङ्घर्ष गरिरहेछन्। अहिले पनि हाम्रो समाज यो अलिकति चेन्ज त भएको छ पहिलाभन्दा, सचेतनाको हिसाबले चाहिँ तपाईँको अलिकति माथिल्लो स्तरमा आएको छ। तर उल्टा के भइदियो भने जो पात्रहरूले जो राजनीतिज्ञहरूले सचेतना दिनुभयो उहाँहरूले त्यो सचेतनाको बाटो छोड्नुभयो होइन। उहाँहरू सचेत हुनु न अहिले होइन, तर त्यो चेतना चाहिँ जगाइदिनु भयो तर आफूमा चेतना हराइदिनु भयो। त्यो चाहिँ बडो नराम्रो दुर्घटना हो हाम्रो नेपाली राजनीतिको इतिहासमा पनि। धनपतिले पनि त्यस्तै त्यो राजनीतिले के गर्न सक्दो रहेछ त्यो परिवारलाई अथवा कति निमोट्न सक्दो रहेछ, कति निष्ठुर हुन सक्ने रहेछ भन्ने कथालाई जीवन्त प्रस्तुत गराएको छ। पशुपति प्रसादको कुरै गर्नु परेन, कथा नभएको कथाभित्र पनि कथा हुन सक्ने रहेछ। पशुपतिमा त हामीलाई कि आर्यगाड थाहा हुन्छ कि आराध्यदेव महादेव थाहा हुन्छ, त्योभन्दा बढी त थाहा हुँदैन। त्यहाँ सयौँ कथा छन्, सयौँ कथा। त्यो पशुपति प्रसाद मात्रै होइन, त्यहाँ धेरै कथा छन्। तर अब त्यसलाई खोजेर निकाल्नु चाहिँ अब त्यो एउटा अब त्यो शिल्प चाहिँ चाहिन्छ त्यसको लागि। अब अरू मेकरहरूले पनि कोसिस गर्नु होला। मैले पनि त्यहाँ जाँदाखेरि मेरो त अहिले त्यहाँ पशुपति जाँदा के हुन्छ भने तपाईँको केही भेटिन्छ कि नयाँ चिज भन्ने हुन्छ कि नयाँ। हाम्रै स्टुडियोकै छायाकार अघि सन्तोष केसीजीले भन्नुभयो होइन, पशुपति प्रसाद जस्तो अर्को चलचित्र कहिले आउँछ भनेर। त्यस्तै त आउँदैन, त्यो अपेक्षा राख्न हुँदैन। यहाँले पनि भन्नुभयो त्योभन्दा राम्रो आउँछ, त्योभन्दा राम्रो आउँछ। कहिल्यै पनि कुनै एउटा चिजसित अर्को चिजको तुलना हुनै सक्दैन कहिल्यै पनि। न मान्छेको हुनसक्छ न मान्छेले बनाएका चिजको हुनसक्छ। त्यसमा त्यो एउटै रूप खोज्नु भनेको त्यो चाहिँ त्यति इन्ट्रेस्टिङ कुरा होइन। किनभने तपाईँको मलाई त त्यो भारी भइरहेछ नि, त्यही भएर पशुपति प्रसाद। किनभने 20-19 त भइहाल्छ, कहिलेकाहीँ 21 पनि हुन्छ बनाउँदा होइन। तर मान्छेहरूको मनमा, दर्शकको मनमा त्यो पशुपति प्रसाद यसरी बस्यो कि अहिलेसम्म मैले त्यो रिपिट गरेर हेर्ने मान्छे मैले धेरै हजारौँ भेटिसकेँ होइन। अब हिँड्ने क्रममा अर्को छायाकार नवराज अधिकारीजीले त्यो के अरे त्यो आमालाई कति अन्याय भयो होला, त्यो रहस्य उद्घाटन नभइकन किन गरे भन्दै हुनुहुन्थ्यो। तर अब त्यो रहस्य नराखेको भए त्यो सिनेमा त्यति मनसुने हुन्थेन। मेरो उत्तर जहिले पनि यही हुन्छ, त्यसकारण नै त्यो मनसुने भएको। तर अब त्यो मान्छेले अब मलाई पनि त्यो भारी भइरहेछ कि अर्को फिल्म बनाउँदाखेरि तुलना पशुपति प्रसादसित हुन्छ। त्यस पछाडि यसको बडा मिठो उत्तर दिनुभएको छ दुईजना नेपालका आत्मपरक निबन्धका सिद्धहस्त पात्रहरूले। शङ्कर लामिछाने र महाकवि लक्ष्मीप्रसाद देवकोटा बीचको संवादका क्रममा शङ्कर लामिछानेले देवकोटालाई गुरु भन्ने, गुरुजी म तपाईँ जस्तै बन्न चाहन्छु, तपाईँ जस्तै आत्मपरक के अरे लेख्न चाहन्छु, मलाई तपाईँको बाटो पहिलाइदिनुहोस्, तपाईँकै मार्गमा म अगाडि बढ्छु भन्दा उहाँले अङ्ग्रेजीबाट उत्तर दिनुभएको छ कि देवकोटाले लामिछानेलाई, रिपिटेसन अफ सेम थिङ एज नो मिनिङ। एउटै विषयको एउटै वस्तुको पुनरावृत्तिको कुनै अर्थ छैन। त्यो न सर्जकले गर्न खोज्नुहुन्छ न त त्यो पाठक दर्शकले अपेक्षा गर्नुहुन्छ। बोझले होइन, बोझ हलुङ्गो अब अहिले भएर हुँदैन मलाई। धेरै ठाउँमा त्यो कुराहरू आउँछन् अनि म चाहिँ सम्झाउने कोसिस गर्छु। अब कतिले सम्झिनुहुन्छ कि होइन होइन भन्ने हुन्छ होइन, मान्छेको आफ्नो धारणा हुन्छ फेरि होइन। त्यसकारण चाहिँ अब त्यो चिजमा कति धेरै भिड्दै हिँड्ने भन्ने पनि हुन्छ। हनुमानसँग किन भस्मे डराउँछ भन्ने प्रश्नले पनि धेरै लखेट्यो, अझै पनि लखेटिरहेछ होइन। अब सबै चिजको कारण हुँदैन कहिलेकाहीँ, तर कारण खोजिनु आफैमा फेरि त्यो सुन्दर पक्ष हो। तर सबै चिजको अब मैले त जीवनमा हनुमानसित किन डराउँछ मैले लेख्दा पनि सोचिनँ, म अहिले पनि सोच्दिनँ। त्यसको जवाब त म दिन पनि सक्छु होइन, मिलाएर मान्छेलाई कन्भिन्स हुने हिसाबले दिन पनि सकिन्छ। तर पनि कहिलेकाहीँ त्यो चिज त्यतिकै ओपन छोड्दा पनि अर्कै खालको सुन्दरता हुन्छ भन्ने लाग्छ मलाई। तपाईँ अहिले जुन विधामा तपाईँ रङ्गमञ्च भन्नुहोस्, चलचित्र भन्नुहोस् अथवा लेखन भन्नुहोस्, यसमा तपाईँ हुनुको पछाडि तपाईँ निश्चित उद्देश्य लिएर यो पेसामा, अथवा पेसा त पेसै नै त हो, जुनसुकै रूपमा 10 देखि 5 को जागिर हुनैपर्छ भन्ने छैन, तपाईँको स्वयं त सुखाएले बढी काम गरेको छ कि तपाईँको नियतिले अथवा यसै? अब यस्तो म चाहिँ मेरो स्वभाव कस्तो छ भने तपाईँको कुनै पनि एउटा चिजमा मेरो मन अडियो भने त्यसबाट पैसा आओस्
धेरै आओस् थोरै आओस् होइन त्यसले जीवन चलोस् अथवा कम चलोस् त्यसले अर्थ राख्दैन। भन्दा सुन्दा बडो अलि अजिब लाग्दो कुरा हो होइन। मेरो मिसेससित पनि मेरो यो विषयमा अलिकति बेला बेलामा भनौँ शास्त्रार्थै चल्छ चल्छ हल्का होइन। अनि तिमी कति बेफिक्री छौ मान्छे एकदम भन्ने कुरा त त्यो परिवारमा भएपछि परिवारको मान्छेले स्वाभाविकै हो भन्ने। तर मेरो मन जे चिजमा अड्छ म त्यसमा लाग्ने हो। त्यसको रिजल्ट के हुन्छ भन्ने मलाई त्यसको प्रभाव हुँदैन। एउटा उखान छ नि गदेशे दिल लगी दो परिक्या चिज त्यो त्यसको रिजल्ट के होला अथवा यस्तो हुनैपर्छ भन्ने अपेक्षा मैले जीवनमा कहिले पनि राखेन। त्यो अपेक्षा राख्ने भए त मलाई चाहिँ गभर्मेन्ट त्यो लोकसेवा पढेर अफिसर हुने बाटो खुला थियो नि, हरेक नेपालीको लागि खुला छ होइन। अनि त्यो बाटोमा लाग्थेँ होला तर मन त्यसमा अडेन मेरो। न बुवाले भनेको कुरामा अड्यो। मेरो बुवाले चाहिँ मलाई प्रोफेसर बनाउन खोज्ने फेरि तपाईँको त्यो इन्डियामा काम गर्नुहुन्थ्यो अरे मेरो बुवाले चाहिँ साइन्स कलेजमा। पहिला जमानामा 7-8 क्लास पढ्नुभएको मेरो बुवाले, किसान हो उहाँले, त्यसपछि पढ्नु भएन। अनि उहाँले चाहिँ अलिअलि त्यो बेलामा त अलिअलि पढेकोले पनि काम पाउने हुन्थ्यो नि त। अनि उहाँ चाहिँ ल्याब बोय हुनुहुन्थ्यो अरे कलेजमा, त्यो साइन्स ल्याब कलेजमा ल्याब बोय। अनि त्यहाँको चाहिँ प्रोफेसरहरूको त्यो एउटा इज्जत शान शौकत देखेर अत्यन्तै प्रभावित भएर मैले चाहिँ मेरो छोरालाई चाहिँ नजन्मिएको छोरालाई हैन म जन्मिया थिएँ होइन। मेरो चाहिँ अब सायद छोरी जन्मेको भए पनि छोरा जन्मेको भए पनि म प्रोफेसर बनाउँछु भन्ने सपना चाहिँ त्यहाँबाट बनेको हो मेरो चाहिँ भनेर भन्नुहुन्थ्यो बुवाले। जुन बाटोमा चाहिँ म लागिनँ। तर अहिले बुवा खुसी हुनुहुन्छ। अहिले एक प्रकारको प्रोफेसरै हो नि तपाईँ। त्यस्तो त नभनौँ अब होइन प्रोफेसर कुन अर्थमा भने तपाईँ त सबै धेरैहरूका लागि त मार्गनिर्देशक हो नि त। सायद आफ्नो अनुभवहरू सुनाउँदा कोही मान्छेलाई केही राम्रो होला त्यो हिसाबले भन्न खोज्नु भयो र। अहिले बुवा के भन्नुहुन्छ? खुसी हुनु होइन। मेरो बुवाको के भने त्यति बेला अब मान्छेको ड्रिम बन्यो बुवाको पनि त्यो कलेजमा काम गर्दा। तर उहाँले चाहिँ मलाई चाहिँ फेरि पछि जब कलेज पढ्न थालेपछि 1-2 पटक त भन्नुभयो म त यस्तो सोच्थेँ अलि राम्रोसँग पढ होइन, जे पढे पनि कमसेकम त्यो विषयको प्रोफेसर चाहिँ भए भन्नुहुन्थ्यो होइन। पछि मैले पढेको विषयमा त त्यो डिपार्टमेन्टै हराइसक्यो। जोग्राफी पढायो पहिले टियुमा डिपार्टमेन्ट सायद भए पनि अत्यन्तै छैन होला, सायद छैन होला, इतिहासमा एकजना थियो बन्द भइसक्यो जस्तो लाग्छ मलाई। यता के अरे जियोलोजीले पनि त्यसलाई अलिकति त्यो चाहिँ तपाईँको रुचिको विषय जस्तो लाग्छ। भूगोल मलाई चाहिँ त्यो खुब नाप्न मन पर्छ नि तपाईलाई हैन? नाप्ने तपाईँको त्यो जग्गाहरूको विषयमा, समुद्रको विषयमा, नदीको विषयमा, जङ्गलहरूको विषयमा पढ्दा मलाई यत्तिकै आनन्द आउने क्या। त्यो प्रकृतिसित अलिकति जोडिएको चिज भयो पृथ्वीसँग होइन। अनि एकदम आनन्द आउँछ। त्यही भएर मेरो अरू कुनै पनि विषयमा फर्स्ट डिभिजन कहिल्यै आएन, त्यसमा चाहिँ सधैँ फर्स्ट डिभिजन आउँछ क्या है। अहिले पनि तपाईँ र मेरो एउटा विषय, तपाईँ जतिको गहिरो अभिरुचि त छैन होला, तर म पनि के गर्छु भने मेरो दिमागमा मैले आँखा चिम्ले पनि नेपाल भन्ने बित्तिकै पूर्वको झापादेखि इलाम, पाँचथर, ताप्लेजुङ हुँदै यता सङ्खुवासुवा हुँदै यसरी जिल्ला अनि तराईका जिल्लाहरूमा तपाईँको झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही भनेर यसरी सर र पश्चिमसम्म सबैतिर गयो। नेपालको 75-77 जिल्लाको मात्रै होइन, दक्षिण एसियाको एसिया प्रशान्त क्षेत्रको विश्वकै चित्र के। त्यसरी त्यो भूगोल आउँछ। भूगोल आउने बित्तिकै देश, राजधानी, ठाउँ, त्यसको जनसङ्ख्या, त्यसको इतिहास, रुचि भयो, भौगोलिक इतिहास हुन्छ नि। तपाईँलाई पनि आउँछ त्यस्तै? हल्का अब धेरै वर्ष भइसक्यो छोडेको। त्यो आउँछ। म त तपाईँको त्यो जमिनहरूसित त्यो जस्तै रोडहरूमा हामी ट्राभल गरिन्छ नि, मेरो घरबाट पोखरा 44 किलोमिटर छ। मेरो घरबाट म आँखा चिम्लेर हिँडेर कहाँनिर कुन टर्निङ सबै याद छ मलाई पोखरासम्मको। म नेपाल पोखराबाट यता आउन सक्दिनँ। नेपालमा नगएको ठाउँको पनि यो ठाउँबाट यहाँ कति किलोमिटर छ त्यो याद। जसले जति बेला जहाँ सोधे पनि मसँग यात्रा गर्ने धेरैलाई थाहा पनि हुन्छ। महेन्द्र राजमार्ग मात्रै होइन, बिपी राजमार्ग मात्रै होइन, यता पृथ्वी राजमार्ग मात्रै होइन, सबै जहाँको जुन ठाउँको पनि यहाँबाट यहाँ कति किलोमिटर छ जुन ठाउँबाट पनि भन्दिनँ। इन्ट्रेस्टिङ हो त्यो रुचिले बनाउने एकदमै। तपाईँ चाहिँ केका लागि घुम्ने? घुम्दा आनन्द आउँछ, बडो मजा आउँछ एकदम। कस्तो हुन्छ भने तपाईँको हामी कलाकारलाई अलि सिर्जना गर्ने खोज्ने मान्छेलाई घुम्दाखेरि के चिज भेट्छ भने यो आफूले नदेखेका, नभोगेका, महसुस नगरेका जीवनहरू भेट्न पाइन्छ त्यहाँ होइन। अनि त्यसले चाहिँ आकर्षण गर्छ धेरै जसो। किनभने अब कोही मान्छेलाई लाग्ला कि मसँग सँगै घुम्न गएकोले त बोलेकै छैन, कसरी यसलाई थाहा भयो कुरा। किन हामीले देख्छौँ नै अलग ढङ्गले कि त्यो चिज एउटा सामान्य हिसाबले हेर्ने मान्छेले र हामीले हेर्दा नै फरक हुन्छ कि त्यसको अनुभूति नै फरक हुन्छ हामीले लिने।
मेरो पर्सनल कुरा गरेको मैले, अरूको त थाहा छैन। अनि त्यसकारण चाहिँ त्यतिकै घुम्यो, एक शब्द पनि नबोली घुम्यो, आँखाले हेऱ्यो, मान्छेहरू हिँडिरहेको हेऱ्यो, त्यो बसेर कसरी सुइयो गरिरहेछ हेऱ्यो, त्यसले अरूसित कसरी कुरा गरिरहेछ सुन्यो, त्यो चिजले नै कति धेरै जीवन सिकाउँछ क्या मान्छेलाई। मान्छे बडबडाउँदै बोलेर एउटा माइक लिएर इन्टरभ्यू गर्नुपर्छ भन्ने कुनै आवश्यकता छैन मेरो आफ्नो दृष्टिकोणमा, होइन। तपाईँको अब्जर्भेसन भन्छ नि, एकदमै अवलोकन गऱ्यो भने अवलोकनबाट धेरै चिज साना चिजहरू महसुस गर्न सकिन्छ। र मैले यात्राको क्रममा त्यो गर्न एकदमै मलाई मनपर्छ। रिसेन्टली म बर्दिया जाँदा हामी घुम्न गएको थियौँ, तपाईँको बाढी आएको थियो त्यति बेला, अनि हामी घुम्दै जाँदा एउटा बाढी पसेको गाउँमा पुग्यौँ। अनि रोडमा अब त्यो साइकल अनि घरमा भएको त्यो काठसाट यसो थोत्रा मोत्रा के छन् यस्तो बनाएर, अनि त्यो बेडसिटले तन्ने पछौरा भन्छ हाम्रोतिर, बेडसिटले यस्तो त्यो घर जस्तो बनाएर त्यो सडकको छेउमा बसिराख्नु भएको, खाना पनि एकदम फुक्का खाना खाइराख्नु भएको थियो। अनि त्यो बच्चाहरूले घरभित्रको हिलो सोरिरहेको थियो। 3 जना छोरी फरक उमेरका, भनेको लगभग 5 वर्ष 7 वर्ष 10 वर्ष जस्तो उमेरका छोरीहरू त्यो माथि नाङ्गाई पर पुरै एकदम भिडेर के तपाईँको आफ्नो घरै डुबाइदिएछ, कतिवटा कुखुराहरू मरिरहेछ त्यहाँ, कुखुरा यस्तो धुँदै फाल्दै गरिरहेछन्। र उनीहरूको मुखमा यस्तो हाँसो छ कि यति खुसी छन् कि उनीहरू त्यो काम गर्दाखेरि जिन्दगी तबाही गरिरहेछ अनि यिनीहरू हाँसिरहेछन्। त कति त्यो नादानपन कस्तो होला कि तिनीहरूको। अनि त्यस पछाडि आमालाई एउटै चिन्ता छ, अरू खाना उनले बिचरा त्यो तरकारी पनि थिएन, भात मात्रै खानुभएको थियो उहाँलाई एउटै चिन्ता छ कि सर यिनीहरूको किताब बगायो, कसरी किताब किन्ने, सरले गाली गर्नुहुन्छ भन्छ। त्यो बच्चाहरू हाँसिरहेछन् आमाको कुरा सुनेर, होइन। यस्तो अब यो चिज व्याख्या गर्न भन्दा नि यो महसुस गर्ने चिज हो, होइन। अनि यस्तो चिजहरू यात्रामा देख्न पाइन्छ, कति सुखका कुराहरू पनि देख्न पाइन्छ। त्यसबाट हाम्रो समाज कतातिर गइरहेछ, त्यो पनि त सुख हो नि। त्यस्तो वियोगान्त, त्यस्तो दुर्घटनामा पनि उनीहरू यति इन्जोय गरिराख्नु भएको छ कि त्यो आफ्नो फेरि हामी घर बनाएर हामी फेरि उड्छौँ भन्ने जोस जाँगर र हिम्मत यति बलियो छ कि त्यो कुनै करोडपतिमा त्यस्तो हिम्मत हुँदैन, कुनै अरबपतिमा त्यस्तो हिम्मत हुँदैन कि मेरो 2 अरब डुब्यो भने म चाहिँ त कमसेकम अलि सानो घरमा सर्नुपर्छ भन्ने उसलाई ठुलो चिन्ता, रातभरि निद्रा नलाग्ला। तर त्यही हिलो माथिको खाटमा उनीहरू रात कटाइरहेछन्, तल पानी छ, तर पनि उनीहरू धेरै खुसी छन्। अनि यस्तो चिजहरू देख्दा अवलोकन गर्दाखेरि अनि बडो धेरै कुरा त्यो एउटा सबकन्सियस माइन्डले थाहा पाउँछ, सिक्छ। अनि तपाईँको पछि चाहिँ तपाईँको राइटिङमा अथवा कुनै पनि क्रिएटिभ काम गर्दाखेरि त्यही सिन चाहिँदैन तपाईँलाई, तर त्यो इलिमेन्टले तपाईँको अरू चिजमा धेरै खालको काम गर्न सक्छ। यात्रामा म यस्तो चिज धेरै भेटाउँछु, त्यसकारण चाहिँ घुम्न चाहिँ मनपर्छ मलाई एकदम। खगेन्द्र लामिछाने भन्ने बित्तिकै एउटा शब्दमा अङ्ग्रेजीबाट तपाईँलाई अर्ग्यानिक आर्टिस्ट, नेपालीमा प्राङ्गारिक कलाकार, यो पहिचान चाहिँ रमाइलो लाग्ला होइन? होइन, अब म त यस्तो, म कलाकार हो। अब कसैले भन्नु होला प्राङ्गारिक कलाकार, कसैले मलाई मन पनि नपराउनु होला। अब यसमा मेरो कुनै कमेन्ट हुँदैन। अब मैले मेरो काम गुरुगुरु गर्ने, अब त्यसले जे भन्छ त्यही, अब जसलाई जे लाग्छ त्यही भन्ने हो। अब त्यसमा मैले होइन यस्तो हो भनेर जस्टिफिकेसन दिइराख्न आवश्यक पनि ठान्दिनँ, त्यो जस्टिफिकेसन दिन पनि हुन्न भन्छु म चाहिँ। किनभने मैले केही चिज बहुसङ्ख्यकले त्यो पहिचानबाट विभूषित गरे भने त आनन्दै लाग्ला नि, आफ्नो कर्मले न्याय भएछ भन्ने हुन्छ नि। आनन्दलाई केलाई भन्ने? आनन्द त यो मुस्कानलाई, यो खुसीलाई होइन। म त दुःख पर्दा नि यस्तै गरी हाँस्दै। मेरो साथीहरूले भन्नुहुन्छ कि मैले अस्ति मेरो एकजना साथी, सँगै गएको साथीलाई बाटोमा जाँदाखेरि तपाईँले मलाई, हाम्रो भेट भएको 21 वर्ष भयो, काठमाडौँ आउँदादेखि नै भेट भएको साथी, 21 वर्षमा मलाई दुःखी देख्नुभएको छ कि छैन कुनै दिन भनेर मैले सोधेँ उहाँलाई। देखेको छैन भन्नुभयो उहाँले। र मेरो धेरै साथीहरूले भन्नुहुन्छ कि तिमी 21 वर्ष अगाडि काठमाडौँ आउँदा हामीले जस्तो देखेका थियौँ, तिमी जसरी हिँड्थ्यौ, जसरी बोल्थ्यौ, आज पनि त्यस्तै छौ। तपाईँ 21 वर्ष अगाडि काठमाडौँ आएँ भन्नुहुन्छ। मैले अघि नै उमेर तपाईँको भनिदिइसकेँ, सुरुमै 35 साल। त्यसमा केही छैन, तपाईँ भर्खर दारी आएको जुगाको रेखी बस्या जस्तो देखिनुहुन्छ अहिले। धन्यवाद एकदम। यो कृत्रिम फुर्काइ होइन, होइन होइन। अब यस्तो, अब हामीले अघिदेखि चाहिँ त्यो याद गरिरहेको थियो, यात्रीले बल्ल टिप्पणी गर्यो भन्नुहुन्छ। होइन होइन, यस्तो के भने मेरो साथीहरूले चाहिँ के हो कारण तिम्रो यस्तो एकदम सधैँ फ्रेस देखिने भन्ने हुन्छ नि,
कहिलेकाहीँ यो चाहिँ चिन्ता नलिने हुन्छ कि मेरो चाहिँ जस्तै कुनै विषयमा अलिक गडबड भइरहेछ काम बिग्रिरहेछ भन्ने भने ठिक छ बिग्रियो आज बिग्रिरहेछ भोलि सप्रिहाल्छ नि होइन त्यो त पृथ्वी कस्तो थियो पहिला अहिले कस्तो बनायो मान्छेले सबै बनाएको प्रकृति पनि त्यसरी चेन्ज हुँदै आइरहेछ पोजिटिभली नेगेटिभली अर्को ठाउँमा छ अहिलेको समयमा आएर होइन तर त्यो बिग्रियो भत्कियो भनेर म कुनै चिन्ता लिएर चाहिँ बस्दिनँ र म जे गरिरहेको छु त्यसमा खुसी भएर गरिरहेको हुन्छु त्यसकारण त्यसले गर्दाखेरि त स्ट्रेस फ्री भन्छ नि त्यो हुने भएको हुनाले सायद बुढौली पनि नदेखिएको होला ममा भनेको बुढौली त लागेको छैन मलाई तर एज नदेखिएको होला बुढौली त उमेरले लाग्ने होइन यो त सोचले हो अघि भन्नु मैले तपाईँलाई सुनाए आउने बित्तिकै कि म आएको ट्याक्सीको ड्राइभर दाइ 43 वर्षको हुनुहुँदो रहेछ उहाँले भन्दै हुनुहुन्थ्यो कि अब सर बुढेसकाल लाग्यो अब कति दिन बाँच्ला र हामी त अब यस्तै हो अब आफ्नो मालिक आफै भएर ट्याक्सी चलाउन थालेको भन्नु आर्मीको रिटायर हुनुहुँदो रहेछ अनि म त झस्याङ्ग भएँ तपाईँ दाइ कति वर्ष हुनुभयो भनेको 43 भन्नुहुन्छ उहाँले म पनि तपाईँकै बराबर हो त म त बुढो भएको छैन तपाईँ त बुढेसकाल लागिसकेछ भनेर ठट्टा गरेँ एकछिन होइन मान्छेले त्यो मनले हुने चिज होला त्यो तपाईँको विचारमा त्यो एउटा यो वैयक्तिक व्यक्तिपरक टिप्पणी हुन्छ हुन चाहिँ कुन मान्छे भोलि गएर के हुन्छ अथवा उसले आफ्नो पथ अध्यात्मले पथ भन्छ आधुनिक परिभाषाबाट एउटा बाटो भनौँ उद्देश्य भनौँ के भनौँ त्यसको निर्धारण चाहिँ कसरी हुन्छ होला भने आफैले गर्छ कि अभिभावकले कि परिवेशले कि आर्थिक क्षमताले कि त्यसमा आफ्नो कथा हुन्छ सबैको बहुसङ्ख्यकको चाहिँ बढीको चाहिँ के हुन्छ बढीको त अहिले हाम्रो जस्तो समाजमा चाहिँ अलिकति बुवा आमाहरूको मार्गनिर्देश तपाईँसँगै जोडिएका 3टा म प्रसङ्ग भनौँ हजुर भन्नु एउटा तपाईँको बुवाले तपाईँलाई प्राध्यापक बनाउने भन्नुभयो जो म भइएन तपाईँले तपाईँको बहिनीलाई के अरे पत्रकारिता र अङ्ग्रेजी विषय पढाउनु खोज्नु भएको थियो भएन उहाँ पास त मरितरी +2 गर्नुभयो पछि म्यानेजमेन्ट पढ्नुभयो उसले राम्रो गरिरहेछ अहिले अनि भान्जोलाई तपाईँले अब चेत खाएर ल भान्जा त जे पढ्छस् पढ भनेर भन्नुभयो यी 3टा उदाहरण त यी छन् अर्काले बनाउन खोज्दा हुने रहेछ हुँदैन मेरो भान्जा के अरे के भने अस्ति भर्खरै मैले कुरा गरेको छ ऊ एकदम पढ्न ट्यालेन्ट होइन अनि कलेज पढ्यो अनि ठ्याक्क पब्जी आयो ऊ पब्जी खेल्न थाल्यो पब्जीमा एकदम खतरा छ ऊ होइन अनि अहिले रिसेन्टली त पब्जीको त्यो टुर्नामेन्ट हुँदो रहेछ अनि मैले भान्जालाई फोन गरेँ टुर्नामेन्ट हुँदो रहेछ अब लाग बरु त्यतै भने मैले होइन अब किनभने कसैलाई भनेर म यो बाटोमा लगिदिन्छु भनेर त्यो दुःखको बाटो हिँडाइदिने हो कि भोलि मेरो रिसेन्टली छोरी जन्मेको छ मेरो आग्रह मलाई खुसी त लाग्ला कि यो पनि कलाकार भइदियो नि त खुसी लाग्ला अथवा एकथोक भइदियो हुन्छ तर म जीवनमा मैले त हन्डर खाइसकेँ नि 2-3टा चिजबाट म कहिल्यै पनि उसलाई म फोर्स गर्दिनँ तिमी जे बन्छौ तिमी ड्राइभर बन्छौ भने नि ओके नो प्रब्लम ऊ त्यसैमा खुसी छ भने किन उसको खुसी खोज्नु छ र मलाई मान्छेको जीवन हो चल्ने हो चलिरहेको छ त ड्राइभिङ गर्ने मान्छेको नि त जीवन चलिरहेछ नि झन् राम्रो कुरा अब त्यो 50-60 जनाको जीवन आफ्नो हातमा लिएर हिँडिरहेको हुन्छ नराम्रो कुरा त होइन नि त्यो हाम्रो समाजले पो एक खालले यति चाहिँ हो हैन यसलाई दार्शनिक रूपमा भन्दाखेरि चाहिँ हरेक मान्छेलाई असमान हुन समान अवसर दिनुपर्छ बस एकदम एभ्रीवन शुड गिवन द इक्वल अपर्च्युनिटी टु बी डिफरेन्ट अथवा अनइक्वल अनि अहिले कस्तो हुँदो रहेछ भने अब यो कलाकार भइसकेपछि अलिक यही मान्छेहरूले चिनिसकेपछि मलाई पनि बाटो देखाइदिनुहोस् म पनि तपाईँकै पथमा जान्छु यस्तो यस्तो म्यासेजहरू आउँदैन कि यो पथमा जान्छु भनेर हुने चिजै होइन म कसैको पथमा हिँडे होइन म मेरो पथमा हिँडे हो किन मेरो मनले त्यही पथमा डोर्यायो अनि म हिँडेँ म यहाँसम्म आइपुगेँ न तपाईँको बुवा कलाकार थियो न साथीभाइ थियो न के थियो कोही पनि चिनेको एकजना पनि थिएन न लेखक थियो म कहाँबाट लेख्न जाने त म त्यो अब यो सुन्दाखेरि त अलिकति अनौठो पनि लाग्ला अनौठो हैन सबैको त्यही मेरै पनि पत्रकार कोही पनि थिएन हो आफ्नो बाटो आफै बन्छ तर के भने तपाईँ जे गर्नुहुन्छ लगनशील भएर मेहनतका साथ गरिराख्नुहोस् तपाईँको मन जेमा अड्छ त्यो चिज गरिराख्नुहोस् आज पैसा आएन ठिक छ भोलि आउँछ पर्सि नआए निको पर्सि आउँछ जिन्दगी त चल्छ जिन्दगी चलाउनु पर्छ होइन नआइ सुख छ र आउँछ म किनभने तपाईँको त एउटै कुरामा कर्म गर्दै गएपछि त्यसबाटै हुन्छ क्या तपाईँको जीवन चल्छ मजाले यहाँ कसैले सोचेको थियो त्यो जस्तै मान्छेहरूले चाहिँ पहिला फेसबुक
खोल्दा जो 2000 कतितिरबाट आयो फेसबुक, मान्छेले फेसबुक खोल्दाखेरि फेसबुकमा भिड्दाखेरि ओहो यो खत्तमै बिग्रेर भयो। अहिले मान्छेले फेसबुकमा पैसा कमाइरहेछन्, युट्युबबाट पैसा कमाइरहेछन्, लाखौँ कमाइरहेछन् महिनाको। कसैले सोच्थेन नि, तर ऊ जसकै कुरा कसैको नसुनेर अनवरत भिडिराख्यो, उसले बाजी मारिरहेछ अहिले। युट्युबरहरूलाई हेर्नुहोस् न, कोही सोच्दैन भलै त्यसका सामग्री, त्यसले चेतनाको उत्तेजना, त्यो पाटो त अलग छ, बर्बाद छ, त्यो अलग छ। त्यो राम्रो मात्रै भन्नु भएन नि त, जेबाट पनि पैसा कमाउनु राम्रो भन्नु भएन। त्यो भन्न खोजेको होइन मैले, तर सही एकदमै राम्रो तरिकाले गर्नेको पनि त पैसा आइरहेछ हैन। यही तमसुमा ज्योतिर्गमयको टिभीका लागि विज्ञापन गर्छौँ, यो टिभीमा देखाउने हो, यसको बाइ प्रोडक्टका रूपमा युट्युबमा जान्छ, त्यसबाट पनि टिभीलाई पैसा आइरहेछ। जो युट्युब नभएको भए त्यो आउँथेन नि, पैसा मात्रै एउटा अभिलेखित हुँदैन थियो। यो अन्तर्वार्ता 100 वर्ष पछाडि घुसी लाएर जान्थ्यो हो नि। अनि त्यसकारण आफ्नो मन जेमा अड्छ त्यो चिज चुपचाप गर्दै जाने हो। हानि चाहिँ गर्नु भएन अरूलाई, बस अरूलाई हानि गर्नु भएन, त्यो त पक्कै पनि। म त्यति बेलासम्म आफ्नो हातको औँलो ठड्याउँछु जति बेलासम्म मैले ठड्याएको औँलाले अर्काको नाकको टुप्पो छुँदैन। बस एकदम त्यो चाहिँ हुनु पर्यो। अनवरत गरिरह्यो भने जे कुनै पैसा न उत्कृष्ट छ न निकृष्ट छ। नाटकमा पैसै कहाँबाट छ? अहिले पनि छैन। मैले त गरेको नाटक हो नि, नाटक गरिराखेँ, भिडिराखेँ। म आत्मीय बिचमा एकचोटि म बुवासित भने कि म विदेश गएर मेरो सबै कारोबार मिलाउँछु, त्यसपछि आएर म मेरो काम गर्छु भन्दा बुवाले विदेश जान दिनु भएन। म फेरि फर्केर आएर नाटकै गरेँ, अनि त्यसपछि नै बिबिसीको जागिर पाएको हो। मलाई म दुबई, कतार अथवा युरोपको कुनै देशमा भएको भए बिबिसी त्यहाँ गएर त मलाई ल्याउँथेन होला। मैले आफ्नो कर्म छोडिनँ, अनवरत लागिरहेँ, गरिराखेँ, तब बिबिसीको जागिर पाएँ मैले। विदेशका विषयमा त तपाईँको अहिले परिपक्व एउटा स्लोगन जस्तै बनाएको छ नि, विदेश चाहिँ घुम्न जाने हो, जिन्दगी बिताउने हो। एकदम सप्रसङ्ग व्याख्या होस् न। मेरो बुवाले भनेको कुरा हो यो, मैले होइन। मैले बुवासँग म विदेश जान्छु। अब एउटा जीवनमा, हरेक मान्छेको जीवनमा एउटा त्यो सङ्घर्षको क्रममा चाहिँ एउटा विरक्ति आउँछ जसलाई पनि, यो फेरि स्वाभाविक हो होइन। अनि विरक्तिले तपाईँलाई पोजिटिभतिर पनि डोराउँछ कहिलेकाहीँ, त्यो आत्तिनु हुँदैन विरक्ति आयो भन्दैमा। अनि मैले बुवालाई गएर भने कि म विदेश जान्छु। अब अलिकति आर्थिक समस्याहरू पर्दै गयो जीवनमा, म एउटै छोरा, फेरि घरप्रतिको जिम्मेवारी पनि भइहाल्ने भयो। अनि जान्छु भनेको मेरो बुवाले भन्नुभएको कि विदेश पैसा कमाउनु जाने होइन, घुम्न जाने हो भन्नुभयो बुवाले। त्यही चिजले मलाई सायद अड्यायो। बुवाको मनमा मप्रति त यत्रो ठुलो विश्वास रहेछ त म किन हिम्मत हारेर हिँड्नु, अरे यो त अन्याय हुन्छ एकदम भनेर म पनि लागेँ होइन। लागेपछि अनि के अरे मैले आफ्नो बाटो आफै पक्रेँ। अनि म बेलायत जाँदा सिनेमाको त्यो सोको क्रममा गएको थिएँ। अनि एकजना त्यहाँ सिनेमा हेर्न आउने मान्छेले भन्नुभयो, सर तपाईँको एउटा इन्टरभ्यूमा भनेको कुराले बडो, तपाईँको बुवाले भनेको कुराले बडो मेरो मन छुन्छ। उहाँ चाहिँ बेलायतमै बस्नुहुन्छ, उहाँ एनआरएन नेपाली होइन। अनि त्यस पछाडि के कुराले भनेको, विदेश त घुम्न जाने हो, यो काम गर्न जाने होइन, पैसा कमाउन जाने होइन, तपाईँले बुवाले भनेको कुराले मेरो मनमा सर त्यो मैले बहुत रिपिट गरेर हेरेको छु भन्नुभयो उहाँले। अनि मैले पनि भने म आएँ नि घुम्न, देख्नुभयो बुवा आमाको आशीर्वाद र विश्वास कति ठुलो कुरा हुन्छ, तर आफ्नो लगन कति ठुलो कुरा हुन्छ। अनि त्यही कुराको उपज हो यो समय भने मैले उहाँलाई। बडो आनन्द मान्नुभयो उहाँले। त्यसकारण लागिराख्नुपर्छ जेमा पनि। बाधे जायते तत्त्वबोध संस्कृत मलाई फेरि अलि आउँदैन। निरन्तर अभ्यास गरौँ भने त्यसले तत्त्वबोध गराउँछ। म 7 क्लाससम्म त अलिअलि पढ्न पर्थ्यो। म एकचोटि कलेज पढ्दा पनि संस्कृत त अलिकति जान्नुपर्छ, यो साहित्यतिर अलिकति रुचि हुने मान्छेले भनेर कोसिस पनि गरेँ। फेरि के भयो जीवन अथवा जीवन नाटक एउटा एकदमै सामान्य प्रश्न पनि लाग्छ, बडा दार्शनिक प्रश्न पनि हो। जीवन के हो भन्दा नाटक हो, नाटक के हो जीवन हो, जीवनकै प्रतिछाया हो। तपाईँ त जीवनलाई पनि मजाले बुझ्ने, परिभाषित गर्ने, अभिव्यक्त गर्न सक्ने, यी दुईटा शब्दहरूलाई पुनर्परिभाषित गर्न सकिन्छ अथवा यिनीहरूमा केही तन्तु भेट्न सकिन्छ? यस्तो अब जीवन भनेको मैले धेरै ठाउँ भन्छु, मलाई चाहिँ के भने खेल जस्तो लाग्छ है। तपाईँ पत्रकारिता खेल्नु भइरहेछ, म नाटक खेलिरहेछु अथवा सिनेमा खेलिरहेछु होइन। उहाँ यहाँ टेक्निसियन साथीहरू क्यामेरामा खेलिराख्नु भएको छ, अब खेल्ने हो। तपाईँ जन्मेपछि केही न केही खेल्नै पर्छ, चाहे सिनेमा खेल्नुहोस्, चाहे पत्रकारिता खेल्नुहोस्, चाहे खेल खेल्नुहोस्, फुटबल अथवा क्रिकेट अथवा किसानी खेल्नुहोस्। खेतमा खेल्ने हो नि, त्यो पनि खेल्ने नै हो। त्यो किसानीको पनि कम्पोजिसन हुन्छ एउटा
हाम्रो सिनेमाको त्यो फ्रेम लगाउँदा कम्पोजिसन यो पनि एउटा कम्पोजिसन हो नि कृषिको पनि कम्पोजिसन हुन्छ किनभने त्यसलाई पनि ड्याङ बनाएर चट्ट मिलाएर कुन मौसममा के रोप्ने भनेर थाहा पाउनु पर्यो नि सबै अनि धान रोप्दा कति डिस्टेन्समा रोप्ने त्यसको कम्पोजिसन हो नि त्यो होइन मिलाएरै गर्नुपर्छ त्यसकारण यो बडो यो विचित्रको खेल हो जीवनको परिभाषा दिन चाहिँ अलिकति गाह्रो हुन्छ यो असाध्यै विराट छ त्यसकारण चाहिँ यसलाई परिभाषाभित्र खुम्चाउनु भन्दा नि अब एउटा खेल हो अब यहाँ करोडौँ अरबौँ खेल्छन् जो आउँछ जे खेल्छ आफ्नो इन्ट्रेस्टको कुरा खेल्छ जीवन खेलमा त एउटा अम्पायर हुन्छ नि यसमा पनि अम्पायर हुन्छ अम्पायर हुँदैन आफू हो आफ्नो अम्पायर हुन पनि आफू हुनुपर्छ अम्पायर चाहिँ आफू हुनुपर्छ अरूलाई अम्पायर दिन बनाउनु हुँदैन आफ्नो जीवनको तर अब त्यो खेलमा चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ त्यो खेलमा रमाउन सक्नु पर्यो होइन निरन्तर लगाव र त्यसमा सन्तुष्टि त्यो भयो भने त्यसले पैसा पनि दिन्छ नाम पनि दिन्छ तपाईँलाई मेन कुरा अरू छोडिदिनु सन्तुष्टि दिन्छ खुसी दिन्छ तपाईँको अनुहारमा चमक हुन्छ मुस्कान हुन्छ त्योभन्दा ठुलो कुरा त पैसा होइन नि अरब रुपियाँ तपाईँको ब्याङ्क अकाउन्टमा छ तपाईँको अनुहार यस्तो निचोडिएको निम्बु जस्तो छ भने त्यसको जीवनको सार्थकता के भएन नि जुन अघि मैले कुरा भने बाढीले घर बगाएछ घर छैन खानेकुरा छैन त उनको मुखमा मुस्कान छ मुस्कान पनि यस्तो छ कि तपाईँको एकदमै अलौकिक कि एकदमै त्यो यति खुसीवाला मुस्कान छ कि त्यो त्यस्तो हाँसो हामी जीवनमा हाँसे कि हाँसिन भनेर आफूलाई हेर्न पर्ने स्थिति देखिने खालको के आज त तपाईँबाट निर्बन्ध रूपमा तपाईँलाई त्यो स्याङ्जाली लभज पनि आइरहेछ अलि पुलकित पनि भएर संवाद भइरहेछ पात्र चाहिँ फरक फरक पात्रको पात्रताभित्र तपाईँ अथवा समाहित हुन्छ नि त्यस पछाडि त्यसले चाहिँ कति बिथोल्छ त्यस पछाडि त्यो पात्रताभन्दा बाहिर आउनलाई थोरै समय चाहिँ लाग्छ मेरो अनुभवमा पनि जस्तै अब धेरै मान्छेले त धेरै दर्शकले चाहिँ कतिपयले धेरैले नभनौँ त्यो अलि एउटै खालको हुन्छ तपाईँको भन्नुहुन्छ तर फेरि अलिकति बुझ्ने सिनेमा त्यो पात्रहरूको कसरी निर्माण हुन्छ भन्ने बुझ्ने मान्छेहरूले त्यस्तो भन्नुहुन्न किनभने मैले चाहिँ सूक्ष्म चिजहरूलाई ध्यान दिन्छु स्वर त मेरै हुन्छ तर म कसरी बोल्छ त्यो पात्र त्यसलाई अलग बनाउने हो त्यो कसरी हिँड्छ कसरी चल्छ त्यसले बिहेभ कसरी गर्छ त्यसमा त्यो आफू क्यारेक्टरमा बस्दा यो कुराहरूलाई ध्यान दिने हो त्यसकारण त्यसमा चाहिँ केही समय लगाएर काम गरिएको हुन्छ त्यो तयारी गरिएको हुन्छ त्योबाट निस्किन अलिकति टाइम चाहिँ लाग्छ अलिक नर्मल उसमा आउनलाई मेरो त्यो पशुपति प्रसादको उसमा चाहिँ एउटा उनी मैले लेफ्ट ह्यान्ड चलाउने क्यारेक्टर छ त्यो अनि मैले प्र्याक्टिस गरेँ लेफ्टले अलिकति अनि त्यस पछाडि पछि पनि मेरो झ्यापै लेफ्ट गइहाल्थ्यो कि कति समयसम्म त्यो सबभन्दा पछाडि छोडिएको चिज त्यो अरू स्वभावहरू त बिस्तारै बोल्ने तरिकाहरू त्यति धेरै फरक पनि छैन धनपतिमा अलिकति फरक छ अनि त्यो छोड्दै गएपछि नि त्यो देब्रे हात चलाउने बानी चाहिँ मैले धेरै टाइम लाग्यो कि छुट्न चाहिँ त्यस्तो हुन्छ कहिलेकाहीँ त्यो हुनु राम्रो पनि हो डुबेको भयो नि त अलिकति अलग हाम्रो रुचि पनि के हुन्छ भने इच्छा पनि कमसेकम एउटा व्यक्तिले अलग अलग पात्र गर्दाखेरि सकेसम्म त्यसलाई फरक देखियोस् भन्ने इच्छा हुन्छ अब त्यसको लागि तयारी गर्नको लागि समय कति हुन्छ त्यसले पनि फेरि निर्धारण गर्छ कतिपय कुराहरू होइन कोसिस त हामी गर्छौँ आफ्नो तर्फबाट अनि त्यहाँ फेरि धेरै चिज मिल्नुपर्छ कि एउटा अभिनेताले मात्रै तयारी गरेर हुने पनि हुँदैन होइन अनि अलिकति त्यस्तै टिम मिलाएर टाइम लिएर मजासँग ताकि मैले मेरो ट्र्याकमा फेरि आफ्नै खगेन्द्रको ट्र्याकमा आयो भने डिरेक्टरले पनि औँलाई उठाउनु पऱ्यो त्यहाँ उठाइदिएन भने बिर्सिन्छ नि त मैले कस्तो गरेँ त मलाई थाहा हुँदैन धेरै त्यसले गर्दाखेरि यो धेरै चिजहरूको भूमिका हुन्छ त्यसमा चाहिँ तपाईँले गरेको कर्मले चाहिँ के गरोस् भन्ने ठान्नुहुन्छ जुनसुकै होस् लेखन होस् मान्छेको मन छोओस् भन्ने हुन्छ मलाई त्यसले भित्रबाट अलिकति महसुस गरोस् त्यो कुरालाई भन्ने लाग्छ मलाई सिनेमा होस् अथवा साहित्य होस् मन मात्रै छोस् त्यसले मन छोएपछि सबै चिज हुन्छ है रमाइलो पनि हुन्छ तपाईँलाई होइन त्यसले तपाईँलाई एउटा इमोसनल पनि बनाउला होइन तपाईँले त्यसलाई महसुस गर्नुभयो भने त्यसमा राम्रा कुराहरू त्यसमा भएको गुणलाई तपाईँले लिन पनि सक्नुहुन्छ म नछोइकन लिँदैन कि तपाईँलाई मनमा लागेर अघि यहाँ पशुपति प्रसादको कुरा किन भयो त छोएर हो नि त मेरो अरू फिल्म पनि छन् नि अरू फिल्मको नाम त कतिलाई त कुनैको थाहै छैन होला किन भन्दा किन त्यो फिल्मको नाम त्यसले छोएर हो नि त त्यसले रमाइलोपन पनि दियो मान्छेलाई दुखी पनि तुल्यायो ताकि त्यो लास्टमा चाहिँ त्यो थाहा दिन पर्थ्यो भनेर त दुखी भएर भने हो नि त अडियन्सले त्यस कारण चाहिँ मान्छेलाई
महसुस गराउनुपर्छ, त्यो छुनुपर्छ भन्ने लाग्छ। साहित्य होस् अथवा सिनेमा होस्। तपाईँले मन पराउने खालका साहित्य अथवा सिनेमा चाहिँ कस्ता हुन्? मैले चाहिँ अलिकति सोसल ड्रामा जस्तै वैयक्तिक स्टोरीहरू हुन्छ नि, जस्तै तपाईँको व्यक्तिका कथाहरू के, जस्तै सिनेमा भनेको त अलिकति हाम्रो त अझ केही समय अगाडि त अब एउटा चाहिँ त्यो हास्य पात्रहरूको पनि कथा हुन्थ्यो, यता हिरो हिरोइनीको कथा हुन्थ्यो, साइड हिरो पनि हुन्थ्यो, उता हिरोको बाउको कथा हुन्थ्यो, भिलेनको कथा, त्यो विभिन्न प्लटलाई मिसाएर चाहिँ फिल्म बनाउने चलन बलिउडमा हुन्थ्यो धेरै, र त्यही चिज हामीले सिक्या हो यहाँ होइन। र त्यस्तो सिनेमा मेकिङको प्र्याक्टिस अहिले पनि छ, चलिरहेको छ। तर मलाई चाहिँ एउटा बडो सन्दर्भ आयो, टलकचङ भर्सेस टुल्के रिलिज हुँदाखेरि मलाई केही मान्छेहरूले सोध्नु भएको थियो कि यो सिनेमामा त तपाईँ मात्रै देखिनु भयो, तपाईँ आफूले लेखेको बनाएको भएर हो भनेर सोध्नु भयो। अनि मैले होइन भने, अनि किन तपाईँ मात्रै देखिनु भयो त? हरेक सिनमा अलमोस्ट 2-4वटा सिन बाहेक सबै तपाईँ हुनुहुन्छ, त्यति धेरै हाबी हुनुहुन्थ्यो र भन्ने कुरा गर्नु। अनि मैले भने त्यो कथा नै टुल्केको हो नि, जसको कथा हो त्यो देखिएन भने कसरी न्याय हुन्छ त्यहाँ भने मैले। अनि उहाँले बुझ्नुभयो किनभने हाम्रो लगभग त्यो समयभन्दा अगाडि त्यो वैयक्तिक स्टोरीहरू कथाहरू चाहिँ सिनेमामा त्यसरी आइसकेका थिएन। अनि मान्छेलाई त्यो हेर्ने प्र्याक्टिस पनि थिएन कि, त्यो अलग खालको सिनेमा हेरेर आएकोलाई त एउटै पात्र रहे, घुमिरहेछ, रिङ्गिरहेछ, फेरि आएछ, कुटाइ खाएछ, घरि कुट्याछ होइन। संवाद गर्दा मुसु मुसु हाँस्दै थियो मैले, घरि त्यो टुल्केले फुली भनेर सम्बोधन गरे, जलासा भइरहेछ, घरि त्यो साउजीलाई, घरि त्यो के अरे साउनीलाई, बडा त्यो संवाद चाहिँ झङ्कृत भइरहेछ कि। अनि त्यो भन्नुभयो कस्तो भने मलाई चाहिँ, अनि वैयक्तिक स्टोरीहरूले राम्रो कथाहरू छानियो, एउटा व्यक्तिका सङ्घर्षहरू छानेर चाहिँ कथा छानेर सिनेमा बनाइयो अथवा साहित्य लेखियो भने त्यो चिजसित त्यो दर्शक अथवा पाठक कनेक्ट हुन्छ कि मजाले। अनि मेरो रुचिको विषय पनि त्यही हो। अनि त्यस पछाडि चाहिँ मलाई अलिकति वार सम्बन्धी सिनेमाहरू चाहिँ अलिकति हेर्न, मलाई वारको इम्प्याक्ट के हो त, पछाडि वार त सकियो तर त्यसको समाजमा त्यसको प्रभाव र त्यसको असर त धेरै लामो समयसम्म रहन्छ नि तपाईँको। यस्तो सिनेमाहरू हेर्न चाहिँ मलाई बनाउन पनि मनपर्छ। एक समय त्यो माओवादीको प्रसङ्ग मेरो धेरै जसो सिनेमामा जोडिन्छ नि, त्यो भोगेर पनि हो, भोगेर। तर मैले जीवनमा फेरि व्यक्तिगत हिसाबले मलाई केही हानि दुखी अथवा प्रभाव केही पनि परेन। म काठमाडौँमा बस्थेँ, बेला बेलामा जान्थेँ, 7-8 ठाउँमा चेकिङ हुन्थ्यो, त्यति हो मैले भोगेको दुःख। तर त्यो लडाइँबाट त धेरै नेपाली दाजुभाइ दिदीबहिनीले कति ठुलो असर भोग्नु भएको छ होइन। अब सायद मैले हरेक दिन समाचारमा हेरिन्थ्यो, साहित्य पढिन्थ्यो, त्यो विषयमा लेखेका लेखहरू पढिन्थ्यो होला, अथवा भोगेका मान्छेहरूसित भलाकुसारी भयो, त्यो चिजको प्रभाव पनि होला। कतै न कतै प्रसङ्गहरू सिनेमामा मेरो जोडिन्छ, त्यसकारण पनि होला सायद। अब त्यो बडा कठिन समय आयो, उत्तरार्धमा पनि छौँ। हामीले मन पराएको चलचित्र बनाउने, अभिनय गर्ने पात्रले चाहिँ कस्ता चलचित्र मन पराउँदो रहेछ, यति नै सङ्ख्या भन्ने पनि छैन, यो स्वतःस्फूर्तमा लिने सङ्ख्या हो। कलाकार र चलचित्रको नाम यो अप्ठ्यारो हो, तर फेरि नलिउँदैन। कलाकारको नाम त अब कलाकारहरू अब अहिले अग्रज सबै जे होस्, अब सबैले आफ्नो ठाउँबाट। मलाई चाहिँ, म एउटा अलिकति जेनेरिक हिसाबले भन्छु यसलाई, कस्तो भने मलाई चाहिँ आफू पनि एकदमै रियलिस्टिक मान्छे भएको हुनाले रियलिस्टिक अप्रोचबाट जो अभिनेताले अभिनय गर्छ त्यो सबै मनपर्छन् मलाई होइन। र तिनले गरेको चिजले छुन्छ, किनभने त्यो स्वाभाविक हिसाबले गरेको हुन्छ, जीवनसित जोडिएर गरेको हुन्छ। र पछिल्लो समयका अभिनेताहरूले त्यो प्र्याक्टिसलाई एउटा पछाडिका अगाडिका गर्नुभएको छ राम्रो। अब त्यसकारण चाहिँ फेरि कस्तो हुन्छ भने आफ्नो रुचि, आफ्नो तरिका हुन्छ, यसमा चाहिँ कम्प्लेन गर्ने अथवा यो चिज मनपर्छ, यो चिज मन पर्दैन भनेर त्यसलाई विभाजित गर्नु पनि आवश्यक छ। पल्साका पनि फ्यान होलान्, अब सबैका छन्, हाम्रो धेरै छन् एकदमै। तपाईको पनि होलान्, दयाङको पनि होलान्, सौगातको पनि होलान्, विपिन कार्कीको पनि होलान्, आफ्नो आफ्नो विशेषता हो। त्यसकारण त्यसमा चाहिँ यो राइट यो रङ भन्ने चाहिँ हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। तर मेरो मन के नाकको मात्रै नाम लियो किन भन्नु होला, दिया मास्केको पनि होला, उता आँचल शर्माको पनि होला, रिचा शर्मा होला, मेनुका होला हैन, मेनुका होला, अनेक छ। अनि वर्षा शिवाकोटीदेखि लिएर वर्षा राउतसम्मको होला, सबै होला। अनि सिनेमाहरू चाहिँ अब पछिल्लो समयमा अलिकति समाजसित बढी जोडिएका, अनि त्यस पछाडि हाम्रो समय भोगेका भनौँ न यो समयमा बाँचेका पात्रहरू मानिसहरूलाई चाहिँ पात्र बनाएर कथा भन्ने सिनेमा थ्रु चाहिँ त्यो चलन आइरहेछ, जुन चिज अब एकदमै राम्रो। र हाम्रो सिनेमालाई चाहिँ बाहिरसम्म लैजाने एउटा आधार पनि त्यही हो।
हामीले चाहिँ यहाँ एक्सन मुभी बनाएर अथवा एकदम साइन्स फिक्सन बनाएर चाहिँ हामी अगाडि बढ्न सकिँदैन, त्यो यथार्थ कुरा हो। त्यसकारण हामीले हाम्रै कथाहरू एकदम साना साना चिजहरूलाई हाम्रा कल्चरल कुराहरूलाई एक्सप्लोर गऱ्यो भने बाहिर चाहिँ जाने सम्भावना, हाम्रो सिनेमाको पनि पहिचान बनाउने अभिनेता अभिनेत्रीको चाहिँ नाम लिने भन्दा पनि यसलाई अलि सामान्यकरण गरौँ। किनभने चलचित्रको चाहिँ नाम भनौँ, चलचित्र पहिलेदेखि अहिलेसम्मका नेपालका इन्डियाका बाहिरका यस्तो छ। मलाई अलिकति वार मुभी बन्ने मनपर्ने भएको हुनाले अब नाम त म अङ्ग्रेजी नाम बिर्सिन्छु। हेर्नुहोस्, मेरो अङ्ग्रेजी अलिक कमजोरै हो। म सरकारी स्कुलमा पढेको मान्छे, बिबिसीमा काम गरे तापनि मेरो अङ्ग्रेजी राम्रो छैन। सबैलाई लाग्ला कि बिबिसीमा काम गरे खतरा होला अङ्ग्रेजी त्यो होइन। मलाई चाहिँ अब कुनै एउटा दुईवटा शब्द यताउति होला है नाम भन्दा पनि। बॉय इन द स्ट्रिप पाइजामा भन्ने एउटा मुभी छ त्यो, अनि त्यसपछि नो म्यान्स ल्यान्ड होइन, अनि त्यस पछाडि तपाईँको यो अब नाम आएन मलाई, यो दुईवटा कोरिया छ नि, उत्तर कोरिया दक्षिण कोरियाको त्यो विभाजनको समयमा अनि तिनीहरूको वारमाथि कोरियन वारमाथि बनेको मुभीहरू जे होस् के छन्। म दुई चारवटा हेरेर चाहिँ बडो राम्रो सिनेमाहरू छन्, त्यो नाम मैले अहिले बिर्सेँ, त्यो लगायत त्यो भयो। अनि हाम्रो अब यता नेपाली मुभीहरूतिर तपाईँको नवीन दाईको नुमाफुङ चाहिँ मैले हलमै धेरैचोटि हेरेको छु त्यो फिल्म। मैले पनि होइन त्यो विश्वज्योति हलमा त्यति बेला नवीन दाईहरूसित अब चिन्जान पनि थियो, अनि त्यो क्रममा 2-3 चोटि हेरेको छु मैले त्यो फिल्म चाहिँ होइन। अनि मुकुन्डो यता छिरिङ दाईको पछिल्लो समयमा अब अरू मुभीहरू पनि छन् प्रशस्तै, जो अब कति प्रसङ्गले नाम यहाँ फाटेर नआउला। पुरानाहरू चाहिँ पुरानाहरू छन्, अब एउटा दुईटा भन्ने पनि अरूलाई अन्याय हुन्छ भन्ने उन्मुक्ति पनि सजिलो हो। त्यो पनि हो, किनभने राम्रा फिल्महरू त्यति बेला अब हाम्रो ट्रेन्ड चाहिँ हामीले इन्डियाबाट सिकेको हो। मुभी भनौँ न, एउटा हाम्रो सिनेमाको इतिहास संयुक्त लगानीमै बन्थे पहिला होइन, त्यसकारण त उताको प्रभाव एकदमै धेरै छ। अनि त्यो प्रभावभन्दा बाहिर निस्केर फिल्म बनाउनु पर्छ भन्ने धारणा राख्छु म चाहिँ। त्यसकारण चाहिँ अब त्यति बेला पनि नबनेका हैनन्, 2-4वटा फिल्म राम्रो बनेका छन्, तर बनाएका थिएनन् भने अहिले यी बन्दैन थियो नि त, त्यो त जग भयो नि। जग भयो, त्यो चिजलाई त हामीले कहिल्यै पनि बिर्सिनु। हाम्रो अग्रजहरूले एउटा ट्र्याक खोलिदिनु भएको थियो, त्यसकारण चाहिँ हामीले यसलाई ठुलो बनाउन पाइरहेछौँ। हामीभन्दा पछाडिको जेनेरेसनले झन् त्यो बाटोलाई पिच गर्ला के गर्ला होइन, यो त सधैँभरि चलिराख्ने क्रम हो। हामीभन्दा अगाडि का अग्रजले सिनेमा बनाउन सुरु गरिदिनु भएको थियो, त्यसकारण हामी यहाँ यही चिजमा छिरेर हामी यहाँ गर्न पाइरहेछौँ। त्यो त उहाँहरूलाई सेल्युट छ एकदमै। त्यो दर्शकको लतलाई कुनै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो नि, त्यो धेरै दर्शक आज पनि आकर्षित हुने ती चलचित्रहरूका दर्शक अलि यथार्थवादी, अलि नेपाली समाज, परिवेश, प्रकृति, पर्यावरण, संस्कृति हेर्न चाहनेहरूले अथवा व्यक्तिका कथाहरू हेर्न चाहनेहरूले तिनीहरू अलि परिपक्व भएपछि तपाईँहरूको सिनेमा हेरिहाल्छन्, त्यसमा कुनै शङ्कै छैन। अब बिट मारौँ, कस्तो लाग्यो सुन्दा? रमाइलो लाग्यो एकदम, तपाईँसित भलाकुसारी गरियो। स्याङ्जाली र झापाली बीचको टलकजङ भुर्सेस टुल्के पनि राम्रै भएको थियो तपाईँको। सबै साथीहरूले भन्नुहुन्थ्यो त्यति बेला स्याङ्जाली र झापालीहरू मिलिरहेछौ, के हुन्छ खोइ हेरौँ भन। अन्तिममा हुन चाहिँ केही नि भएर फेरि राम्रो भयो, फिल्म राम्रो भयो। अनि जे कोसिस गऱ्यौँ हामीले, त्यही हो जीवनमा, आफू बाँचुन्जेल कोसिस गर्ने हो जे पनि, त्यत्तिकै बस्नु भएन, त्यति हो। यी दुईटा स्याङ्जाली र झापाली बीचको संवादले पनि केही न केही कसैलाई प्रेरणा अथवा व्यक्तित्व परिवेशका विषयमा जानकारी नै भयो होला। हस्, समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो लेखक अभिनेता खगेन्द्र लामिछाने। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक।
It's an AP1 presentation.